नमस्कार। समसामयिक संवादको आजको श्रृङ्खलामा पनि तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म विनोद कुमार विश्वकर्मा। आज हामी संवाद गर्दछौँ सामाजिक न्याय अर्थात् सोशल जस्टिसको सम्बन्धमा र संवादमा उपस्थित हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष माननीय उपेन्द्र यादवजी। मानवाधिकार र समानताको सिद्धान्तमा आधारित लोकतान्त्रिक गणतन्त्र नेपालमा महिला, दलित, आदिवासी जनजाति, मुस्लिम, थारू, अल्पसंख्यक समुदाय, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत समुदाय, पिछडा वर्ग, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, भूमिहीन, सुकुम्बासी आदि जाति समुदायहरूलाई सामाजिक न्यायको प्रत्याभूति गराउनुपर्छ। के यी जाति समुदायहरूलाई संविधानतः व्यवहारमा सामाजिक न्यायको प्रत्याभूति गरिएको छ त? यसै विषयवस्तुमा उपेन्द्र यादव ज्यूकै शब्दमा विश्लेषण गर्ने प्रयास गर्नेछु। अध्यक्षज्यू नमस्कार। नमस्कार। स्वागत छ तपाईलाई आजको श्रृङ्खलामा। यहाँलाई धेरै धेरै धन्यवाद। अध्यक्षज्यू, महिला, दलित, जनजाति, मुस्लिम, पिछडा वर्ग लगायतका जाति समुदायहरूलाई सामाजिक न्यायको सिद्धान्तको आधारमा र साथसाथै मूल्य र मान्यताको आधारमा के सामाजिक न्यायको प्रत्याभूति गरिएको छ त यहाँको विचारमा? धन्यवाद विनोदजी। वास्तवमा के हो भन्दाखेरि आजको 21औं शताब्दी जहाँ मानव जाति विज्ञान, प्रविधि, उद्योग, धन्दा, सञ्चार र युद्धका हात हतियार लगायतका क्षेत्रमा धेरै प्रगति गरिसकेको छ। आज मानव निर्मित यानहरू बृहस्पति ग्रह, मङ्गल ग्रह, बुध ग्रहमा चक्कर लगाइरहेको छ। अब बेलामा पनि चाहिँ के हो भन्दाखेरि अहिले पनि यो धरतीको खास गरी सम्पन्न मुलुकहरूको पनि कुल जनसङ्ख्याको 10% मानिसहरू प्रति व्यक्ति प्रतिदिन $2 मा बाँच्न विवश भएका छन्, जसले गर्दा उनीहरूको व्यक्तिगत सामुदायिक अवस्था अत्यन्त चाहिँ के छ भने कष्टकर जीवन रहेको छ। भोकमरी, गरिबी, रोग, अशिक्षा र वातावरणीय ह्रासको दुष्प्रभाव आज चाहिँ के छ भने विशाल जनसमुदायहरूमाथि परिरहेको छ। यस्तो अवस्थामा हामीले सामाजिक न्यायका कुराहरू गरिरहेका छौँ। सामाजिक न्याय आर्थिक न्यायसँग जोडिएको कुरा हो। एक सिक्काका दुई पाटाहरू। र सामाजिक न्यायलाई 3वटा वर्गमा राखेर आजको युगमा हेर्ने गरिन्छ। पहिलो भनेको चाहिँ के हो त भन्दाखेरि व्यक्ति वा समुदायले जुन आफ्नो जीवनको विकास गर्नका लागि राज्यद्वारा प्रदान गर्ने अवसरहरू, सेवाका अवसरहरू, सम्पत्तिका वितरण कतिको निष्पक्ष र कतिको न्यायोचित छ भन्ने कुरामा निर्भर गर्दछ। जसले गर्दाखेरि के हो त भन्दाखेरि प्रत्येक व्यक्ति या प्रत्येक समुदाय, प्रत्येक जातिहरू बाँच्नका लागि भोजनको आवश्यकता पूर्ति गर्न सकोस्, उनले शिक्षा प्राप्त गर्न सकोस्, बाँच्ने योग्य प्रदूषण रहित वातावरणमा बाँच्न सकोस्, ऊ रोजगारी प्राप्त गर्न सकोस्, स्वच्छ पिउने पानी प्राप्त गरोस्,
कमसेकम मानव जीवनका लागि चाहिने अति न्यूनतम आवश्यकताहरू पनि उनले पुरा गर्न या प्राप्त गर्न सक्छ कि सक्दैन। यो सामाजिक न्यायको महत्त्वपूर्ण पक्ष हो। आज पनि नेपाल भारत तककी कुरा गर्ने युरोप अमेरिकाका धेरै मुलुकहरूमा पनि हामीले हेरिरहेका छौँ। अफ्रिका र चाहिँ के छ भन्दाखेरि ल्याटिन अमेरिका र एसियामा ठुलो सङ्ख्यामा हेर्नु हो भने आर्थिक रूपले विपन्न रहेका मानिसहरू बालहरू रोगी छन्, कुपोषणका शिकार ती बच्चाहरू छन्। त्यहाँ बाल मृत्यु दर अत्याधिक रहेको छ। त्यहाँनेरि महिलाहरू अधिकारविहीन रहेका छन्। अपराधको दर बढ्दो छ। वातावरणीय प्रदूषण युक्त वातावरणमा बाँच्न विवश भएका छन्, जसको आफ्नो घाँस बाँस कपास केही पनि छैन। यस्ता विशाल जनसङ्ख्या आज एकापट्टि रहेको छ, जसको आवश्यकता भनेको चाहिँ के हो भने रोग भोग अशिक्षा स्वास्थ्यकर भोजन जस्ता कुराहरूबाट प्रभावित रहेका छन् र त्यसलाई प्राप्त गर्न अवस्था चाहिँ के हो त भन्दाखेरि राज्यको नीतिमा निर्भर गर्ने कुरा हो। यसरी संसारभरि गरिबी बेरोजगारी विभेद अस्वस्थकर अशिक्षामा बाँच्नुपर्ने जुन व्यवस्था छ त्यो व्यक्तिको वा त्यो समुदायको मात्रै दोषी होइन। यो सम्पूर्ण कार्य चाहिँ के हो भने राजनीतिको हो। कुन देशले कुन सरकारले कुन राज्यले कस्तो अर्थनीति अपनाउँछ, कस्तो चाहिँ के छ भने लोक कल्याणकारी राज्यहरूको परिकल्पना गरेको छ र अगाडि बढाइरहेको छ, कस्तो खालको सामाजिक सुरक्षालाई लागू गरिरहेको छ, यसमा निर्भर गर्ने कुरा हो। ती दुखित व्यक्तिमा दोषी होइन, दोषी सम्पूर्ण राज्य सत्ता र शक्ति नै हो। त्यस कारणले चाहिँ के भन्दाखेरि यो अत्यन्त आर्थिक रूपले जोडिएका सवालहरू जो सामाजिक न्यायसँग जोडिएका छन्। आज लाखौं बच्चाहरू जन्मिन्छन्, कुपोषणका शिकार हुन्छ र अल्प आयुमै मृत्यु हुन्छ। आमाहरूको मृत्युदर त्यत्तिकै बढिरहेछ। भुखमरीले मानिस त्यत्तिकै मरिरहेका छन्। गरिबी र बेरोजगारीले त्यत्तिकै ठोकर खाइरहेका छ र मानवीय जीवन नै कष्टकर बनेर गएको छ। तिनका लागि सामाजिक न्यायको खाँचो छ। उनले न्याय मागिराखेको छ भने एउटा पाटो सामाजिक न्यायको हो। यसलाई खास गरिकन आर्थिक पाटोको रूपमा हेर्नुपर्नेछ, जसमा आर्थिक समानता र वितरण प्रणाली सम्पत्तिको वितरण प्रणाली निष्पक्ष र न्यायोचित हुँदैन तबसम्म सामाजिक न्यायको कल्पना गर्न सकिँदैन। र खास गरी यो पुँजीवादी व्यवस्थामा अर्थव्यवस्था भएका मुलुकहरूमा, सामन्तवादी अर्थव्यवस्था भएका मुलुकहरूमा सामाजिक न्यायको कल्पना गर्न सकिँदैन। त्यसकारणले सामाजिक न्याय समानता सम्पन्नता र सामाजिक चाहिँ सुरक्षा लोक कल्याणकारी राज्य भएका मुलुकहरू, खास गरिकन सामाजिक लोकतन्त्र अपनाएका मुलुकहरू, समाजवादी मुलुकहरूमा चाहिँ के छ भन्दाखेरि सामाजिक न्याय केही हदसम्म देखिन्छ। दोस्रो पक्ष हो सामाजिक न्यायको महत्त्वपूर्ण पक्ष भनेको सहभागिताको सवाल। आर्थिक रूपले विपन्न भएका वर्गहरू, सामाजिक र सांस्कृतिक रूपले पिछडिएका ती जात जातिहरू, खास गरिकन हाम्रो भाषामा भन्ने बोले दलित समुदाय, विपन्न वर्ग, असहायहरू, आदिवासी जनजातिहरू, मधेसीहरू, थारूहरू लगायतका विभिन्न समुदायहरू, उनीहरूको प्रतिनिधित्व र भागीदारी देशको नीति निर्माणमा अत्यन्त न्यून रहेको छ। शासन प्रशासनमा भागीदारी नाम मात्रको रहेको छ र आर्थिक उत्पादन र क्षेत्रमा उनको भागीदारी भनेको श्रम बेच्ने बाहेक अरू केही पनि रहेको छैन।
त्यस कारणले सामाजिक न्यायसँग जोडिएको दोस्रो सवाल के हो भन्दाखेरि प्रतिनिधित्व र भागीदारिताको सवाल। जबसम्म राज्य शक्ति सत्ता र उत्पादनका साधनहरूमा भागीदारी हुँदैन, साझेदारी हुँदैन, प्रतिनिधित्व हुँदैन, त्यहाँ विपन्नता र गरिबी ठुलो संख्यामा हुन्छ र त्यहाँ सामाजिक न्याय चाहिँ के छ भन्दाखेरि प्राप्त गर्न सक्दैन। न्याय भन्नेको कुरा चाहिँ के छ भन्दाखेरि गरिब वर्गका लागि अत्यन्त अदूरदर्श के भनौँ अति दूरको विषय, प्राप्त गर्न निकै कठिन हुने अवस्था संसारभरि हुन गएको छ। त्यस कारणले सहभागिता, भागीदारी र प्रतिनिधित्वबाट वञ्चित ती समुदायहरू, ती विपन्न वर्गहरू, ती दलितहरू, ती आदिवासी जनजातिहरू, ती पिछडा वर्गहरू, ती चाहिँ के छ भन्दाखेरि पछौटेपनको जीवनमा बाँच्न बाध्य भएका, विवश भएका समुदायहरूको प्रतिनिधित्वको सवाल। यो दोस्रो चाहिँ के हो त भन्दाखेरि सामाजिक न्यायसँग जोडिएको अति महत्त्वपूर्ण सवाल। तेस्रो सवाल खास गरिकन ती मुलुकहरूको लागि जुन मुलुकमा जाति प्रथा छ, जात प्रथा छ, कास्ट बेस्ड सोसाइटी छ, वर्ण आश्रम आधारित या वर्ण व्यवस्थामा आधारित समाज छ, त्यो समाजमा सामाजिक न्यायको विषय झन् कठिन विषय बन्न गएको छ। त्यहाँ तल्लो जात र माथिल्लो जात भनेर छुट्याइएको छ। कथित तल्लो जात या कथित माथिल्लो जात जन्मका आधारमा तय हुन्छ र जो पछाडि परेको जातिमा जन्म लिन्छन् त्यो उनको अपराध होइन। तर जन्म लिइसकेपछि एउटा दलितको बच्चा दलित भएकै कारणले मानवीय जीवन बाँच्न पाउँदैन। एउटा दलित, एउटा महिला भएकै कारणले उसले समान ज्याला सुत्न पाउँदैन, पुरुषहरूलाई समान अधिकार, अवसर र समानताको हकको प्रत्याभूति गर्न पाउँदैन। एउटा दलितले अहिले त हुन त 21औं शताब्दीमा अहिले सुधार पनि भएका छन्, तर पनि हेर्छु म शिक्षाबाट वञ्चित, स्वास्थ्यको उपचारबाट वञ्चित, त्यसै गरिकन चाहिँ के छ भने सम्पत्तिबाट वञ्चित र सामाजिक रूपले, आर्थिक रूपले बहिष्करणमा पारिएको समुदाय हो। यो सवाल भनेको सामाजिक सवाल हो, सामाजिक पक्ष हो, सामाजिक न्यायको पक्ष। र यसमा जबसम्म यो वर्ण व्यवस्थाद्वारा सृजित खास गरिकन शूद्र र महिलाहरूमाथि जन्मकै कारणले मानवीय सेवा र सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था रहन्छ, सामाजिक न्याय प्राप्तिका लागि सङ्घर्ष रहिरहन्छ। त्यस कारणले यो पक्ष भनेको सामाजिक पक्ष पनि हो। यसैसँग धार्मिक, सार्वजनिक विभिन्न पक्षहरू पनि जोडिएको छ। र यो 21औं शताब्दीमा मानिसको जात मानिस मात्रै हुन्छ। मानिस उसको चरित्र, गुण र व्यवहारले छुट्टिनुपर्छ, न कि कुन जात, जाति, कुन धर्म, कुन संस्कृतिमा जन्मियो त्यसको आधारमा छुट्याउने प्रथा र प्रणाली नै चाहिँ के हो भन्दाखेरि अत्यन्त अमानवीय, अत्यन्त चाहिँ के छ भने दर्दनाक अवस्था हो। यसबाट मुक्ति दिलाउनु भनेको सामाजिक न्यायको एउटा महत्त्वपूर्ण पाठ हो। सामाजिक न्यायका लागि सबभन्दा पहिला गर्नुपर्ने कार्य के हो भने गरिबीको अन्त्य। गरिबीको अन्त्य नभइकन सामाजिक न्याय हुन सक्दैन। दोस्रो के हो त भन्दाखेरि स्तरीय शिक्षा र महिलाहरूलाई सशक्तिकरण गर्ने। किन भन्दाखेरि लैङ्गिक असमानता र विभेदका कारण पनि सामाजिक न्यायबाट महिलाहरू वञ्चित भएका छन्। र तेस्रो चाहिँ के हो त भन्दाखेरि रोजगारी, यानी गरिबीको अन्त्य, सबैलाई शिक्षा, स्तरीय शिक्षा, महिलामाथिको विभेदको अन्त्य। यी के हुन् त भन्दाखेरि खास गरिकन सामाजिक न्यायका आधारशिलाहरू। यो सँगसँगै निष्पक्षता र असमानता
आय आर्जनमा रहेको असमानतालाई हत्या गर्ने र राज्यले वितरण गर्ने विकास निर्माण र सेवाका लागि अवसरका लागि वितरण गर्ने स्रोत र साधनको वितरणमा न्यायोचित र समानता यसको दोस्रो आधार हो। तेस्रो आधार सामाजिक न्यायको के हो भन्दाखेरि मैले एउटा कुरा भने गरिबीको अन्त्य सँगसँगै एकदम चाहिँ के छ भने स्वास्थ्य, शिक्षा, आवास, सुरक्षा जस्ता कुराको प्रत्याभूति। यी तीनटा आधारहरू के हुन् भन्दाखेरि सामाजिक न्यायका आधारशिलाहरू यसलाई भनिन्छ। अब असमानता कहाँ छ त भन्दाखेरि असमानता आएको वितरणमा छ। असमानता पहुँचमा कम नहुनु हो। कुनै पनि व्यक्तिलाई या समुदायलाई सत्ता, शक्ति र निर्णयमा पहुँच नहुनु पाउनु। असमानता गरिबी र बेरोजगारीलाई अन्त गर्न अवसर पाउनुपर्ने हो। त्यो अवसरको असमानता छ। असमानता शिक्षा आर्जन, समान स्तरको शिक्षा आर्जन नपाउने वा शिक्षै प्राप्त गर्न नसक्ने अवस्थाले असमानता भएको छ। यानि नलेजमा पहुँच नभएपछि मानिस त मानिस बन्नै सक्दैन। त्यसै गरिकन असमानता चाहिँ के छ भन्दाखेरि स्वास्थ्य सेवा, सामाजिक सुरक्षा र स्वास्थ्यलाई चाहिने वातावरण, इन्भाइरोमेन्ट, प्रदूषणबाट मुक्त हुने वातावरणमा असमानता छ। त्यसै गरी असमानता कहाँ छ त भन्दाखेरि राज्यले प्रदान गर्ने राजनीतिक सहभागिता, नागरिक सहभागिता र नागरिक अधिकार, सांस्कृतिक सामाजिक अधिकारसँग जोडिएको कुरा हो। यी आधारहरू चाहिँ के छ भन्दाखेरि असमानताका आधारहरू, अन्यायका आधारहरू। यो असमानता र अन्यायका आधारहरूलाई अन्त्य गरेर सामाजिक न्यायका आधारहरूलाई स्थापित गर्न सकेको खण्डमा जुन समाजको निर्माण हुन्छ त्यो चाहिँ के छ भन्दाखेरि सामाजिक न्यायमाथि आधारित समाज बन्दछ। र त्यो चाहिँ के हो त भने मानव जीवनको एउटा सर्वोच्च लक्ष्य पनि हुनुपर्दछ कि सामाजिक न्यायमाथि आधारित समाजको निर्माण। सामाजिक न्याय आर्थिक न्यायसँग जोडिएको कुरा हो। यो मानव अधिकारसँग जोडिएको कुरा हो। यो समानताको अधिकारसँग जोडिएको कुरा हो। यो लोकतन्त्रसँग जोडिएको कुरा हो। र सामाजिक न्याय बिना आर्थिक न्याय हुन्न, आर्थिक न्याय बिना सामाजिक न्याय हुँदैन र सामाजिक आर्थिक न्यायको अभावमा लोकतन्त्रको कुनै अर्थै रहँदैन। एउटा फगत बकवास गर्ने चाहिँ के छ भन्दाखेरि थलो मात्रै हुन जान्दछ। र त्यस बेलामा चाहिँ के छ भने मानवीय जीवन हुँदा खाने र हुने खाने बीचको विवादित समाजमा हुँदा खानेले जबसम्म हुने खानेको अवस्थामा जानका लागि उसले जीवनका अवसरहरू प्राप्त गर्दैन। सामाजिक न्यायका तीनटा आधारहरू मैले निवेदन गरेँ। एउटा चाहिँ के हो भन्दाखेरि जीवनका लागि दीर्घकालसम्म दीर्घ जीवनका लागि चाहिँ आधारहरू, जसमा चाहिँ खास गरिकन आवास, उसले लाउने, खाने, बस्ने, रोजगार, शिक्षा, स्वास्थ्य र साधन स्रोतमाथिको पहुँच एउटा आधार। र दोस्रो मैले संक्षिप्तमा भन्दाखेरि सामाजिक र राजनीतिक जीवनमा, प्रशासनिक जीवनमा भागीदारी हुन पाउने र संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार सम्बन्धित घोषणापत्रमा उल्लेख गरिएका अधिकारहरूको भोग गर्न पाउने र खास गरिकन प्रतिनिधित्व र सहभागिताको भागीदारीको अधिकार सुनिश्चितता हुने र खास गरिकन न्यायसँग जोडिएका सवालहरू भनेको भोजनको अधिकार, पिउने पानीको अधिकार, आवासको अधिकार, उसलाई पुनर्वासको अधिकार, शिक्षाको अधिकार र कार्यको अधिकार, उसले चाहिँ इन्फर्मेसन पाउने अधिकार। यी अधिकारहरूबाट वञ्चित रहेका जुनसुकै जात जातिले
जबसम्म यी अवसर र अधिकारहरू पाउँदैन सामाजिक न्यायको कुनै अर्थ रहन्न। र सामाजिक न्याय बिनाको समाज, त्यो समाज चाहिँ के छ, मानवीय समाजिक हुन सक्दैन, त्यो अमानवीयतामाथि आधारित समाज बन्दछ। त्यसै गरिकन अब नेपालको सन्दर्भमा आउँदाखेरि नेपाल चाहिँ के हो त भन्दाखेरि जात जाति धर्मका आधारमा विभाजित समाज रहेको छ। यो जात जाति र धर्मको आधारमै चाहिँ के छ भन्दाखेरि सम्पत्तिको वितरण, शिक्षाको स्तर, सामाजिक प्रतिष्ठा आदि जोडिएका छन्। जस्तो उदाहरणका लागि हेर्ने हो भन्दाखेरि नेपालमा दलितहरू, जनजातिहरू, आदिवासीहरू, महिलाहरू, मधेसी समुदायहरू लगायतका विभिन्न समुदायहरू शिक्षा, स्वास्थ्य, आवास र त्यसमा पनि विपन्न दलित वर्गका मान्छेहरू खास गरिकन चाहिँ के हो भन्दाखेरि आधारभूत शिक्षा, स्वास्थ्य, आवास, भोजन जस्ता कुराहरूबाट वञ्चित र अभावग्रस्त जीवनमा रहेका छन्। यसमा सुधार गर्नु जरुरी छ। र विगतमा चाहिँ यो कसरी भयो त भन्दाखेरि शक्ति र भूमि व्यवस्थाको, अर्थव्यवस्थाको असमान वितरण भएकै कारणले राज्यले चाहिँ के भने शासक वर्गले भूमि र सम्पत्तिको वितरण, अधिकारको वितरण, शक्तिको वितरण कै असमानता तरिकाले गरिएको कारणले जस्तो दलित समुदायहरू शिक्षा प्राप्त गर्नबाट वञ्चित गरी, पढिहाल्यो भने जिब्रो काट्दिने, सुनिहाल्यो भने कानमा लाहा हाल्दिने र त्यो सम्पत्ति आर्जन गर्यो भने त्यसलाई खोज्ने, ठुला अधिकार नहुने, जुन किसिमको अमानवीय जुन चलन चल्ती र प्रणाली अगाडि आयो त्यसले चाहिँ के छ भन्दाखेरि ठुलो समुदायलाई जसलाई शूद्र भन्ने गरिन्छ अधिकार, अवसर र न्यायबाट वञ्चित पार्यो। अहिले पनि नेपालमा करिब करिब 31% भन्दा बढी जनसङ्ख्याहरू चाहिँ के छ भन्दाखेरि राष्ट्रिय गरिबी रेखाका मुनि रहेका छन्। ती मुनि रहनेमा को छन् त भन्दाखेरि निम्न वर्ग र ती दलित समुदाय नै रहेका छन्। र चाहिँ के छ भने महिलाहरूको त झन् दलित महिलाको त हालै बेहाल छ। पनि यसको अन्त्य नभइकन हामीले सभ्य समाजको निर्माण गर्न सक्दैनौँ। टोटल जनसङ्ख्याको 20% जनसङ्ख्या जो गरिब छन् उनीहरूले मुलुकको 6% आम्दानी मात्र उपभोग गर्न पाएका छन् या उसमाथि उसको विकासका लागि 6% मात्रै लगानी गरिन्छ, जो 20% जनसङ्ख्या जो गरिब वर्ग रहेका छन्। त्यसै गरिकन 20% धनी वर्गले झन्डै 55% मुलुकको आय आम्दानी आफ्नो लागि खर्च गर्छ या तिनका लागि खर्च गरिन्छ, तिनले इन्जोय गर्दछ। भन्दाखेरि 20%ले 6% गर्नु, 20% गरिबले र 20% धनीले 55-56% करिब खर्च गर्नु भनेको या उपभोग गर्नु भनेको यो भन्दा ठुलो आर्थिक असमानता कहाँ हुन्छ र? त्यसकारणले चाहिँ के भने आय स्रोतमा र रोजगारीमा पहुँचमा समानता भएन भने त्यहाँ न्याय भन्ने कुरा हुँदैन। त्यसै गरिकन चाहिँ के हो त भन्दाखेरि नेपालमा ती दलितहरू, विपन्न वर्गहरू नै सबभन्दा बढी दलित छन्। उनीहरूको चाहिँ के छ भन्दाखेरि साधन स्रोत र शक्तिमा पहुँच छैन, अवसरमा पहुँच छैन। उनीहरूले शिक्षा पाउँदैन, उपचार गर्नका लागि सरकारी अस्पताल गयो भने उपचार हुँदैन, प्राइभेटमा जाने सम्भवै छैन। उनीहरू चाहिँ के छ भन्दाखेरि साधन स्रोत र शक्तिका अभावमा आर्थिक र सामाजिक रूपले बहिष्करणमा पारिएका छन्। उनीहरू विभेदमा पारिएका छन्। उनीहरू शोषित र पीडित रहेका छन्, जो हाम्रो मुलुकमा सामाजिक रूपले, आर्थिक रूपले, राजनीतिक रूपले गहिरो जडो गाडेर बसेको छ। यो असमानता र उत्पीडन, यसलाई उखलेर फालेर
समानता, न्याय, सामाजिक न्यायमाथि आधारित समाजको निर्माण गर्नु नै आजको चाहिँ नेपालको आवश्यकता हो। अब यसमा चाहिँ के छ त भन्दाखेरि धेरै क्षेत्रबाट प्रभावित भएका छन् कुरा। आज निजीकरण, वैश्वीकरणको युग हो, यानि प्राइभेटाइजेसन, लिबरलाइजेसन र ग्लोबलाइजेसन, उदारीकरण, निजीकरण र वैश्वीकरणको युगमा आज प्राइभेट सेक्टरहरू चाहिँ के छ भन्दाखेरि स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, पिउने पानीका क्षेत्रमा अगाडि आएका छन् र त्यसमा चाहिँ के देख्यो त भन्दाखेरि त्यसले झन् असमानतालाई बढाएको छ। अब एउटा खान नपाउने झोपडीमा बस्ने गरिबले बोतलको पानी किनेर पिउन सक्दैन, सरकारले पानी सप्लाई गरेको गुणस्तर छैन। आज शिक्षा महँगो भइसक्यो, व्यापार भइसक्यो, ठुल्ठुला धनीका छोराछोरीहरूले मात्रै पढ्न पाउने अवस्था छ। ती गरिबका छोराछोरी त शिक्षा पाउने स्कुल जानै सक्दैन। त्यसै गरिकन के भने हस्पिटल या औषधि उपचार पनि आज निजीकरण र व्यापारीकरण भएको छ स्वास्थ्यको क्षेत्रमा। त्यहाँ गरिब वर्ग, दलितहरू, विपन्न वर्गका मानिसहरू उपचारै गर्न पाउँदैन, यानि उपचारको अभावमा मर्नुपर्ने। यी शिक्षा, स्तरीय शिक्षा नपाएर मानवीय जीवन बाँच्न नसक्ने, भोजन उचित नपाउने, पिउने शुद्ध पानी पनि नपाउने अवस्था सिर्जना चाहिँ के छ भन्दाखेरि यो प्राइभेटाइजेसनले भएको छ। त्यस कारणले चाहिँ के हो भने राज्यले यो तीव्र गतिमा बढिरहेको प्राइभेटाइजेसनलाई, यसको स्वरूपलाई बदल्नु जरुरी छ, जो न्यायोचित होस् र जसले सामाजिक दायित्व पनि वहन गरोस्। त्यसै गरिकन चाहिँ के छ भन्दाखेरि इन्फर्मल क्षेत्रमा, अनौपचारिक क्षेत्रमा काम गर्नेहरूको अवस्था झन् गाह्रो छ। अनौपचारिक क्षेत्र भन्दा जस्तो होटलमा काम गर्ने मजदुरहरू, कृषि मजदुरहरू, रिक्सा चलाउने, ठेला चलाउने र चाहिँ के छ भन्दाखेरि फोहर उठाएर बोकेर फाल्ने महिला पुरुषहरू चाहिँ के छ भन्दाखेरि अझ जुन अनौपचारिक क्षेत्रमा कार्यरत छन्, तिनका जीवनस्तर त झन् अमानवीय जीवनस्तरै बाँच्न बाध्य भएका छन्। त्यस्तै गरिकन चाहिँ के छ भन्दाखेरि पब्लिक हेल्थ सेक्टरमा, यानि सार्वजनिक स्वास्थ्यको क्षेत्र, उनीहरूको न पहुँचमै छैन, न उनीहरूको पहुँचमा छ, न सङ्ख्या चाहिँ के छ पर्याप्त मात्रामा उपलब्ध छ। जस्तो अहिले नै भनौँ न, अहिले कोभिड संसारभरि फैलिएको छ। मृत्यु दर हेर्नु हो भने सबभन्दा ठुलो चाहिँ के छ भने दलित, गरिब र अति विपन्न वर्ग नै मरिरहेको छ। सरकारले उपचार गराउन सकिरहेको छैन, पिसिआर पनि उनीहरूलाई जाउन सकेको छैन, प्राइभेटलाई उनीहरूले पैसा तिर्न सक्दैन भन्दाखेरि अहिले मृत्यु दर सबभन्दा बढी उनीहरूको बढी छ। त्यसैले बाल मृत्यु दर, मातृ मृत्यु दर चाहिँ के सबभन्दा ठुलो सङ्ख्या के छ भन्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि तिनी दलित, पिछडिएका वर्ग, विपन्न वर्गको नै देखिन्छ। र त्यो पनि चाहिँ के छ त भन्दाखेरि जो विकट क्षेत्रमा बसोबास गर्छन्, नदी किनारामा बसोबास गर्छन् र समाजबाट बहिष्कृत भएर पर बसोबास गर्ने ती जात जातिहरू आजकल चाहिँ के छ भने अति आवश्यक मानवीय सेवाबाट पनि वञ्चित परेका छन्, पारिएका छन्। त्यस्तो किसिमको अवस्था छ। आज चाहिँ सिचुएसन धेरै खराब भएर गएको छ। आज सबभन्दा बढी बाल मजदुरी गराउने र बाल मजदुरहरूको शोषण तिनै समुदायका भएका छन्। आज सबभन्दा बढी बच्चाहरू तिनै मरिरहेछन्। आज बाल बच्चाहरू हराउने, केटाकेटीहरू हराउने, गायब हुने तिनै रहेका छन्। बाल त्यहाँ विकृतिहरू पनि उत्तिकै छ। बाल विवाह त्यहीँ हुने र अस्वस्थकर हुने, त्यहाँ चाहिँ के छ भने वेश्यावृत्तिदेखि लिएर चाहिँ के छ भने अनेक चाहिँ विकृतिहरू पनि त्यहीँ देखा परेका छन्। त्यसै गरिकन चाहिँ के छ भन्दाखेरि बल जबस्ती काममा लाउने, फोर्स लेबर, फोर्स प्रस्टिट्युसन र चाहिँ के छ भन्दाखेरि एकदम खतरनाक ठाउँहरूमा बालबच्चाहरूलाई प्रयोग गर्ने, अपराधिक कार्यमा लगाउने जस्ता कार्यहरू, अमानवीय कार्यहरू कसबाट गराइएको छ? या त दलितहरू ठुलो सङ्ख्यामा छ, या त अत्यन्त गरिब विपन्न वर्ग नै त्यसमा रहेका छन्। र त्यसपछि वृद्धाहरू पनि आज छटपटाइरहेका छन्। अब कमाउन नसक्ने वृद्धाहरूको त जीवन छोराछोरीले छोडेर हिँडिहाल्ने,
आफूले कमाउन नसक्ने र बचत गरेको पनि छैन, पेन्सन आउनेवाला पनि छैन, त्यस्ता समुदायहरूलाई चाहिँ के छ भने सामाजिक सुरक्षा चाहिन्छ। अब 100 रुपियाँदेखि 1000 रुपियाँ दिएर हुँदैन, राज्यले नै उनीहरूको दायित्व वहन गर्नुपर्छ। त्यसैले अब नेपालमा यी समस्याहरू रहेका छन् सामाजिक न्यायको लागि। अब गर्ने के त भन्दाखेरि सबभन्दा पहिलो कुरा त के हो भन्दाखेरि भूमि वितरण प्रणालीलाई दुरुस्त गर्नु पर्यो र रोजगारका अवसरहरू, शिक्षाका अवसरहरू र चाहिँ के छ भने स्वास्थ्य, शिक्षा, रोजगार र आवास यसको प्रत्याभूति राज्यले नै गर्नुपर्छ। राज्यले यसको जिम्मेवारी लिनुपर्छ, किनभने ती समुदायहरू सक्षम भएको भए यो अवस्था राज्यको चाहिँ आवश्यकतै पर्ने थिएन। र दोस्रो कुरा के हो भन्दाखेरि कानुनहरू बनाएर संविधानमा भएका कानुन प्रावधानलाई उपयोग गर्ने नभए संवैधानिक व्यवस्था कायम गर्ने, संविधान शासन गरेर सबैलाई जो अन्यायमा परेका छन्, थिचोमिचोमा परेका छन्, उत्पीडनमा परेका छन्, बहिष्करणमा परेका छन्, शोषित भएका छन् र मानवीय जीवन बाँच्न अवसर पाएका छैनन्, त्यसको लागि चाहिँ के छ भने राज्यले नै एउटा क्रान्तिकारी कदम चाल्ने र यी सारा विकृति, विसङ्गति र सामाजिक विभेदहरूलाई अन्त्य गरेर सबैलाई चाहिँ के छ भन्दाखेरि सामाजिक सुरक्षा, आर्थिक न्याय र सामाजिक न्यायको प्रत्याभूति गराउनु पर्दछ। अनि मात्रै चाहिँ वास्तवमा के हो भने राजनीतिक परिवर्तनको, यो गणतन्त्रको, यो संहिताको चाहिँ के छ भने सार्थकता हुन्छ। लोकतन्त्रको सार्थकता तब हुन्छ जब सबैले सामाजिक न्यायको प्रत्याभूति गर्न पाउँदछ। सामाजिक न्यायको अभावमा समाज कहिले पनि सभ्य समाज कहलाउन सक्दैन र त्यो समाज सभ्य हुनका लागि, त्यो समाज मार्गदर्शन दिनका लागि अरू मुलुकलाई, अरू समाजहरूलाई पनि त्यहाँ चाहिँ के छ भने सामाजिक न्यायको प्रत्याभूति हुनुपर्छ। र पुँजीवादी देशहरू र पुँजीवादी अर्थ प्रणाली, सामन्तवादी अर्थ प्रणाली यसमा चुकेको छ र त्यो सम्भावना देखिँदैन। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि अब वैकल्पिक मोडलमा बाटोमा जानु पर्दछ। बजारको र पुँजीको सामाजिक दायित्व हुनै पर्दछ, वितरण न्यायोचित हुनुपर्दछ, शिक्षा स्वास्थ्यमा सबको पहुँच हुनुपर्दछ, जातीय विभेद, धार्मिक विभेद, बाल मजदुरी, महिलामाथिका विभेद जस्ता विकृति र विसङ्गतिलाई अन्त्य गर्नुपर्छ समाजबाट। अनि मात्रै सामाजिक न्यायमाथि आधारित समाज निर्माण गर्न सक्दछौँ र त्यो समाज निर्माण गरेपछि मात्रै लोकतन्त्रको अर्थपूर्ण हुन्छ, लोकतन्त्र अर्थपूर्ण बन्दछ अनि समावेशी लोकतन्त्र चाहिँ के छ अर्थपूर्ण हुँदछ र मानव समाज, सभ्य समाजको निर्माण हुन्छ। त्यस कारणले आजको युगमा सामाजिक न्यायका विरुद्धमा रहेका चुनौतीहरूलाई हामीले सामना गर्नुपर्दछ र क्रान्तिकारी शक्तिहरू अगाडि आउनु पर्दछ र सामाजिक न्यायलाई स्थापना गर्नको लागि सङ्घर्ष गर्नुपर्दछ र स्थापित गरेर मुलुकलाई, समाजलाई, व्यक्तिलाई चाहिँ के छ भने एउटा नयाँ सभ्यता, संस्कृति र मानव मूल्य भएको समाज, आदर्श समाज, लोक कल्याणकारी समाज, लोकतान्त्रिक समाज, समाजवादी समाजको निर्माण नगरिकन हुँदैन। यी कुराहरूको सामाजिक न्यायको प्राप्ति, यी कुराहरूको प्राप्ति। हस्त धन्यवाद। हस् त अध्यक्षजी, तपाईँसँग सान्दर्भिक कुराकानी गरियो आज। धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसको साथसाथै दीपावली, छठ पर्वको अवसरमा यहाँ लगायत सम्पूर्ण श्रोताहरूको सुस्वास्थ्य र समृद्धिको मङ्गलमय शुभकामना। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष माननीय उपेन्द्र यादवजी हुनुहुन्थ्यो आजको संवादमा। दर्शकवृन्द, समसामयिक संवाद हेर्दै रहनुहोला हाम्रो सोशलिस्ट च्यानल नेपालमा। र अन्त्यमा प्राविधिक द्वय राधेश्याम विश्वकर्मा र वीरेन्द्र ठाकुरलाई धन्यवाद दिँदै म विनोद कुमार विश्वकर्मा पनि यहाँहरूबाट बिदा हुन चाहन्छु र अन्त्यमा तिहार तथा छठको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार।